नमस्कार, टेक लाइभ ओडिसीमा हार्दिक स्वागत छ। म दिनेश बुढाथोकी। साथीहरू, आजको भिडियो लेसनमा टेली प्राइम सफ्टवेयरको परिचय र टेली सफ्टवेयर नै किन युज गर्नुको बारेमा हामी पढ्नेछौँ। त्यसैले महत्त्वपूर्ण रहनेछ आजको भिडियो लेसन पनि। अब टेलीको हरेक यसै युट्युब च्यानल मार्फत हजुरहरूले घरमै बसेर टेलीका सबै सम्पूर्ण बेसिक टु एडभान्स लेभलका क्लासहरू हेर्न सक्नुहुनेछ र पढ्न सक्नुहुनेछ। अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। क्लास रहनेछ, अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। साथीहरू, आउनुहोस् ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। टेली सफ्टवेयर एउटा कम्प्लिट अकाउन्टिङ सफ्टवेयर हो, कम्प्लिट बिजनेस ओरिएन्टेड सफ्टवेयर हो। यो एउटा इन्डियाको बेङ्गलोरबाट उत्पादित एउटा सफ्टवेयर हो। इन्डियाको आइटी कम्पनीले डिजाइन गरेको एउटा सफ्टवेयर हो टेली प्राइम है। अब यो टेलीको इन्ट्रोडक्सनको पार्टतिर लागौँ। टेली ERP 9 भन्दैछ। टेली ERP 9 जसको फुल फर्म हुन्छ इन्टरप्राइजेस प्लानिङ। टेली ERP 9 जसको फुल फर्म हुन्छ इन्टरप्राइजेस रिसोर्स प्लान। आउनुहोस् टेली सफ्टवेयरको इन्ट्रोडक्सनको बारेमा हामी कुराकानी। वाट इज टेली? टेली चाहिँ के? टेली सफ्टवेयरको इन्ट्रोडक्सनको बारेमा हामी बुझौँ। नम्बर 1 मा छ टेली ERP 9 जसको फुल फर्म हुन्छ इन्टरप्राइजेस रिसोर्स प्लानिङ 9। एउटा कुनै पनि फर्मभित्र, कुनै व्यापार व्यवसायभित्र, कुनै बिजनेसभित्र, एउटा कुनै इन्टरप्राइजेसभित्र भएको जति पनि रिसोर्सेसहरू छ त्यसको एउटा सिस्टमेटिक प्लानबद्ध तरिकाले एउटा रेकर्ड मेन्टेन गर्ने, चाहे त्यो इन्भेन्ट्री म्यानेजमेन्टको कुरा होस् या अन्य ह्युमन रिसोर्सको कुरा होस्, और सिस्टमेटिक प्लानका आधारमा के गर्ने, व्यवस्थापन गर्ने, सही कर्मचारीलाई सही काम दिनु पर्यो है, एउटा प्रोपर रूपमा। ल यसको इन्ट्रोडक्सनको पार्टतिर जाउँ। टेली ERP 9 इन्टरप्राइजेस रिसोर्स प्लानिङ 9 भन्छ। नम्बर 1 नम्बर पोइन्टमा, पोइन्ट नम्बर 1 मा है, बुलेट नम्बर 1 मा हेरौँ। टेली ERP 9 is an accounting software developed by Tele Solution। यो टेली ERP 9 एउटा अकाउन्टिङ सफ्टवेयर जसलाई डेभलप गरेको टेली प्राइभेट सोल्युसन, इन्डियाको बेङ्गलोरबाट उत्पादित सफ्टवेयर। It is designed to assist business in managing their financial transaction, accounting, inventory, payroll, and various other aspects of their operation। यो सफ्टवेयरले बिजनेसलाई म्यानेज गर्न एउटा एसिस्ट गर्छ, सहयोग गर्छ, एसिस्टेन्स गर्छ। तर बिजनेसभित्र के सहयोग गर्छ भन्नुहुन्छ भने फाइनेन्सियल ट्रान्जेक्सन, आर्थिक कारोबार, अकाउन्टिङ, खातापाता लेखा, बुक किपिङको कुराहरू, एउटा सिस्टमेटिक प्लानबद्ध रूपमा हिसाब किताब राख्नु पर्यो, कति के कति छ। इन्भेन्ट्री, गुड्सहरू, सामानको डिटेलिङको कुराहरू, गुड्सको बारेमा डिटेल राख्नु पर्यो एउटा सिस्टमेटिक वेबाट। कति सामान आयो, कति सामान गयो, कति बाँकी छ, कति खराब भयो, एउटा प्रोपर रूपमा त्यसलाई रेकर्ड राख्ने काम। देन पेरोल। पेरोल भनेको उक्त कुनै पनि फर्म, इन्टरप्राइजेस, कम्पनी या संस्थामा आबद्ध कर्मचारीहरूको एउटा पारिश्रमिक रेम्युनरेसन क्यालकुलेसन गर्नु पर्यो, स्यालेरी डिटेलहरू गर्नु पर्यो, जसलाई हामी पेरोल भनेर भन्छौँ। पेरोल म्यानेजमेन्ट, पेरोल मास्टर गर्नु, पेरोल उनीहरूले पाउने सुविधाहरूको डिटेल टेबलहरू निकाल्नु पर्यो, पे स्लिपहरू निकाल्नु पर्यो, क्यालकुलेसन गर्नु पर्यो। एन्ड भेरियस अदर एस्पेक्ट्स अफ देयर अपरेसन। व्यवसायको आफ्नो होइन कार्यक्षेत्रको आधारमा, उहाँहरूको आफ्नो फङ्सनिङको आधारमा र टेलीलाई के गर्न सकिन्छ, अपरेसन लिन सकिन्छ, के टेलीभित्र चाहिँ एउटा हिसाब किताब राख्न सकिन्छ। ओके, नेक्स्ट अब जाउँ टेली प्राइम। टेली प्राइमको पोइन्ट नम्बर 1 मा आउनुहोस्, 1 नम्बर पोइन्टमा। The TelePrime is a complete business accounting software that helps businesses easy manage their finance, track inventory details, payroll, and taxation management। TelePrime
एउटा कम्प्लिट बिजनेस ओरिएन्टेड सफ्टवेयर हो, बिजनेस हैन ओरिएन्टेड सफ्टवेयर हो जसले बिजनेस भित्र भएको फाइनान्सको कुराहरू, इन्भेन्ट्रीलाई ट्र्याक गर्नु पर्यो, इन्भेन्ट्रीको डिटेलिङहरू गर्नु पर्यो, पेरोल म्यानेजमेन्ट एन्ड ट्याक्सेसन ह्यान्डल गर्नु पर्यो भने यो चिजलाई चाहिँ यसले हेल्प गर्छ। साथीहरू टेली इआरपी 9 र टेली प्राइमको दुईटै सफ्टवेयरको डेफिनेसन सेम हुन्छ, दुईटैले काम एउटै गर्छ। तर टेली प्राइम त्यही टेली इआरपी 9 कै अपग्रेडेड भर्जन हो है, त्यसलाई नै मोडिफाई गरेर यसमा युजर फ्रेन्डली बनाएको छ, इन्टरफेस राम्रो छ, सजिलो बनाएको छ र दुईटैको डेफिनेसन सेम हुन्छ, फरक केही पनि छैन है। टेली इआरपी 9 ले पनि फाइनान्सियल ट्रान्जेक्सनलाई ह्यान्डल गर्छ, इन्भेन्ट्री, अकाउन्टिङ, देन पेरोल, ट्याक्सेसन है, अन्य अन्य चिजहरूलाई यसले ह्यान्डल गर्छ। अब व्यवसायको आफ्नो कार्यक्षेत्रको आधारमा होइन के कस्तो ट्रान्जेक्सन गर्ने त्योमा डिपेन्ड रहन्छ, त्यही ट्रान्जेक्सनहरूलाई ह्यान्डल गर्छ भने सेम टेली प्राइमले पनि जस्ता है, टेली प्राइम पनि त्यही नै हो, कुनै अर्को नयाँ चिजहरू होइन। फाइनेन्सलाई ह्यान्डल गर्ने होइन, फाइनेन्सियल ट्रान्जेक्सनलाई अप टु डेट गर्ने, इन्भेन्ट्रीको डिटेल गर्ने, इन्भेन्ट्री सामानहरू गुड्सहरूको ट्र्याक गर्ने, पेरोल म्यानेजमेन्ट एन्ड ट्याक्सेसन म्यानेजमेन्ट गर्ने काम गर्छ। ओके, टेली प्राइमको पोइन्ट नम्बर 2 मा आउनुहोस्। द टेली प्राइम इज अ न्युअर भर्जन डिजाइन विथ द मोर युजर फ्रेन्डली इन्टरफेस एन्ड एडिसनल। यसमा भनिसक्यो है, टेली प्राइम भनेको एउटा न्युअर भर्जन हो, नयाँ भर्जन, अपग्रेडेड भर्जन, लेटेस्ट भर्जन। कसको? टेली इआरपी 9 को भर्जन है, टेली इआरपी 9। यसमा चाहिँ युजर फ्रेन्डली फिचरहरू छ, केही एडिसनल फिचरहरू राखिदिएको छ, सजिलो छ चलाउनको लागि, हरेक चिजहरू। यसको इन्टरफेस लुक एकदमै इजी टु युज, जो कोहीले पनि यसलाई चलाउन सक्छ। अलिकता यसको इन्टरफेस, अलिकता यसको नलेज पाउने बित्तिकै। तर खासमा चाहिँ टेली होइन, बिजीको कुराहरू गर्नुहोस्, सस्ती कुराहरू गर्नुहोस्, कोही पनि अकाउन्टिङ सफ्टवेयर खासमा चाहिँ कमर्स ब्याकग्राउन्डको विद्यार्थीहरूका लागि नभने चिज हो है। अन्य विद्यार्थीहरूले पनि सफ्टवेयरको नलेज पाउँदा नराम्रो चाहिँ हुँदैन, राम्रै हुन्छ। तर यसले चाहिँ के गर्छ भन्दाखेरि कमर्स ब्याकग्राउन्डको विद्यार्थीहरूलाई धेरै हेल्प गर्छ। अर्को पोइन्टतिर जाउँ। द टेली प्राइम इज known for its easy of use and suitability for the small to medium size business। यसले चाहिँ यसलाई चलाउनु सजिलो हुन्छ है, यो सानोदेखि मिडियम साइजको बिजनेसहरूको लागि एकदम फिक्स, एकदम सुइटेबल छ, पर्फेक्टलाई युज गर्न सक्छ। जो कोही जस्तो सुकै बिजनेसका लागि पनि यसलाई प्रयोगमा ल्याउन सकिन्छ। ओके, अर्को जाउँ। Tele ERP 9 and Tele Prime were both developed by Tele Solution Private Limited and Indian software company headquartered in Bangalore, India। यो इन्डियाको बेङ्गलोरबाट उत्पादित सफ्टवेयर हो। टेली प्राइम र टेली इआरपी 9 दुईटैलाई चाहिँ टेली सोल्युसन प्राइभेटले चाहिँ डेभलप गरिएको। अब दुईटै भन्ने कि यसलाई एउटै भन्ने होइन, टेली इआरपी 9 कै अपग्रेडेड भर्जन टेली प्राइम हो है। त्यसैले टेली प्राइभेट सोल्युसनले डेभलप गरेको एउटा, टेली सोल्युसन प्राइभेटले डेभलप गरेको एउटा सफ्टवेयर हो, टोटल्ली बिजनेस ओरिएन्टेड र जसको हेडक्वार्टर बेङ्गलोरमा छ, इन्डियामा। देन अब नोटतिर आउँ। फर यर इन्फर्मेसन है, तपाईँको लागि एकदमै विशेष जान्नै पर्ने कुराहरू। पोइन्ट नम्बर 1 मा आउनुहोस्। टेली इआरपी 9 इट वाज फर्स्ट रिलिज इन 2009। टेली इआरपी 9 को पहिलो रिलिज भर्जन 2009 मा आएको है। अर्को पोइन्ट नम्बर 2 मा आउनुहोस्। टेली प्राइम है, टेली प्राइम इज essentially an upgraded version of Tele ERP 9 with a more modern and user friendly interface। टेली प्राइम टेली इआरपी 9 कै अपग्रेडेड भर्जनको रूपमा आएको। यसमा चाहिँ धेरै एडिसनल फिचर र युजर फ्रेन्डली सफ्टवेयरको रूपमा आएको छ, धेरै राम्रो लुक छ। इट वाज इन्ट्रोड्युस इन नोभेम्बर 2020 मा है, नोभेम्बर 6, 2020 मा चाहिँ यो इन्ट्रोड्युस भएको, 2020 मा चाहिँ लन्च भएको आएको हो। अर्को पोइन्टमा हेरौँ। द फर्स्ट भर्जन अफ टेली
known as Tele 3.0 was released in 1990 है 1990 मा चाहिँ पहिलो टेली 3.0 नाम के भएको लन्च भएको त्यसपछि टेली 0. के अरे 3.0 भइसकेपछि यसका विभिन्न टेलीका भर्जनहरू आएको छ र धेरै हदसम्म टेली 4.5 एकदमै चलेको छ मार्केटमा धेरै नै चलेको छ त्यसपछि 4.5 हैन लगातार त्यसको भर्जनहरू अपग्रेड हुँदै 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 आयो र 2009 मा चाहिँ टेली इआरपी 9 को पहिलो भर्जन रिलिज भयो र टेली इआरपी 9 का भर्जन पनि पुनः त्यसमा आए त्यसलाई मोडिफाई हुँदै गयो सजिलो बनाउँदै गयो अप्ठ्यारो चिजहरूलाई हेर्दै एनालाइसिस गर्दै युजर फ्रेन्डली बनाउँदै गए लेकिन फाइनल्ली टेली प्राइभेट सोलुसनले 6 नोभेम्बर 2020 मा एकदमै मोडर्न हैन अपग्रेडेड भर्जन राम्रो र युजर फ्रेन्डली र एडिसनल फिचर सहितको एउटा टेलिप्राइम त्यसैलाई अपग्रेडेड गरेर मोडिफाई गरेर निकाल्यो जसलाई चाहिँ हामी टेलिप्राइम भनेर भन्छौँ वाइ युज टेलिप्राइम टेली नै किन युज गर्ने टेली सफ्टवेयर नै हैन व्यावसायिक उसमा किन युज गर्ने भन्ने सवालमा चाहिँ अब आउनुहोस् त एक नम्बर पोइन्टमा अर्थात् किन युज गर्ने भन्ने सवालमा चाहिँ वाइ युज टेलिप्राइम नै किन युज गर्ने The Teleprime is provide to manage your accounting records. अहिले तपाईको अकाउन्टिङ रेकर्डलाई म्यानेज गर्छ विभिन्न प्रकारको खाता पाता बुक किपिङको कुराहरू है अन्य अकाउन्टिङको कुराहरू क्याश फ्लोको कुराहरू फन्ड फ्लोको कुराहरू बैंक रिकन्सिलिएसन स्टेटमेन्टको कुराहरू है अनि डेबुकको कुराहरू पर्चेज सेल्सको कुराहरू है अन्य ट्रान्जेक्सनलाई यसले रेकर्ड गर्छ इन्भेन्ट्री मोमेन्ट तपाईको इन्भेन्ट भनेको गुड्सहरू त्यसको मोमेन्टहरू कति भित्र आयो कति बाहिर आयो कति पर्चेज गर्नुभयो कति सेल आउट गर्नुभयो कति पुरानो ओल्डेज भयो कति डिस्पोज गर्नुभयो है कति खराब भयो त्यसको प्रोपर रूपमा यसले के गर्छ रेकर्ड राख्छ फाइनान्सियल एन्ड ब्याङ्किङ ट्रान्जेक्सन फाइनान्सियल एन्ड ब्याङ्किङ ट्रान्जेक्सनले पनि यसले के गर्छ वित्तीय कारोबार र ब्याङ्किङ ट्रान्जेक्सनलाई पनि यसले रेकर्ड गर्छ देन त्यस्तै प्रकारले ट्याक्सेसन म्यानेजमेन्ट ट्याक्सेसनको म्यानेजमेन्ट पनि यसले ह्यान्डल गर्छ राम्रो तरिकाले प्रोपर रूपमा ट्याक्सेसनलाई म्यानेज गर्नु पर्यो एन्ड पेरोल क्याल्कुलेसन गर्नु पर्यो कर्मचारीको स्यालेरीहरू डिटेलहरू पारिश्रमिक क्याल्कुलेसन गर्नु पर्यो है उहाँहरूले प्राप्त गरेको आम्दानी र उहाँहरूले एडभान्स लिएका कुराहरूलाई भयो अन्य अन्य चिजहरू पनि हुनसक्छ यसमा लोनको कुराहरू हो एकदमै प्रोपर रूपमा यसले युटिलाइज गर्छ एन्ड इट अल्सो प्रोभाइड रियल टाइम रिपोर्ट अन अल दिस है यसले के काम गर्छ रियल टाइम तत्काल भर्खरै अर्थात् रियल टाइमको भइराखेको डे टु डे अप टु डेटलाई के गर्छ यसले रेकर्ड राख्छ भइराखेको तत्काल अहिले रियल टाइम भनेको अहिले प्रेजेन्ट कन्डिसनको रेकर्डहरूलाई यसले म्यानेज गर्छ सो त्यसैले जोसुकै व्यापारीले पनि टेलिप्राइम या टेली भन्ने सफ्टवेयरलाई युज गर्न चाहन्छ यो एकदमै युजर फ्रेन्डली छ है यो टेली भनेको कुनै पनि हिसाब किताबको पावर अफ सिम्प्लिसिटी हो सजिलो छ र यसलाई साथीहरू यो त थियो टेलिप्राइमको इन्ट्रोडक्सन र टेलिप्राइमलाई किन युज गर्ने भन्ने सन्दर्भमा हामीले यो आजको क्लास बनायौँ अब यसको नेक्स्ट लेसनमा हामी नेक्स्ट अब नयाँ कन्टेन्टका साथ नयाँ लेसन हामी पुनः ल्याउनेछौँ अर्थात् अर्को भिडियो लेसनमा नयाँ चिजहरू सिक्नेछौँ आजको लागि यति नै थ्याङ्क यू एभ्रिवान फर वाचिङ टिल नाउ प्लिज टु सब्सक्राइब माई च्यानल एन्ड हिट द बेल आइकन टु गेट न्यू अपडेटेड नोटिफिकेसन एन्ड डोन्ट फर्गेट टु मेन्सन कमेन्ट रिगार्डिङ दिस भिडियो लेसन तपाईले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद टेक लाइभ ओडिसी हेर्दै गर्नुहोला नमस्कार